यता हेर्नुहोस् जस्तै सबै बोर्डमा के हुन्छ ऱ्याम राख्ने स्लट यो हो हैन यसले ऱ्याम स्लट भन्छ तपाईले यहाँ हेर्नुभयो भने एउटा भोल्टेज लेखेको हुन्छ यसमा जस्तै यहाँ कति लेखिरहेछ 2.5 भी लेखिरहेछ कि छैन हो उनीहरुले यो के हो भोल्टेज हो अब यो यसमा लाग्ने ऱ्याम कति भोल्टमा काम गर्ने हो त 2.5 भी 2.5 भोल्टेजमा कुन ऱ्याम काम गर्छ त त्यो थाहा हुनु पर्यो जस्तै यो ऱ्याम हेर्दाखेरि सबै हेर्दा उस्तै उस्तै देखिन्छ हैन अब यो सबभन्दा पुरानो ऱ्याम कम्प्युटरको सबभन्दा ओल्ड ऱ्याम भनेको यो हो अब यो र यो हेर्दा उस्तै छ हैन यो त फरक भयो हैन यो त नयाँ हो हैन यो दुईटा पुरानै हो पुरानैमा पनि सबभन्दा पुरानो भनेको यो हो अब यसमा के छ हेर्दा सेम छ तर कट यसमा कतिवटा छ दुईटा कट भएको चाहिँ यो सबभन्दा पुरानो एउटा कट भएको के हो त्यो भन्दा चाहिँ नयाँ अनि यसलाई एसडी ऱ्याम भन्छ यसलाई DDR अथवा DDR1 ऱ्याम भन्छ यो भनेको DDR2 ऱ्याम भयो र अर्को DDR3 हुन्छ यस्तै हुन्छ हैन सेम अब कसरी चिन्ने त ऱ्यामको काम त बुझ्नु भयो नि हैन ऱ्याम भनेको के हो त के काम गर्छ ऱ्यामले ऱ्यामको फुल फर्म के हो त एक्सेस मेमोरी यसलाई के भन्छ ऱ्याम सेप यस्तो हुने भयो हैन सबभन्दा पुरानो ऱ्याम भनेको यो भयो हैन यसमाथि के छ आइसीहरु छ नि हैन मेमोरी भनेको यिनीहरु नै हो के यिनीहरु यसमा काम गर्ने सबै यो सबै आज जति पनि फाइल डाटाहरु बस्छ नि यसमै बस्ने हो एकछिन म्युजिक बन्द गरिदिउँ न यो भनेको मेमोरी हो खास मेमोरी भनेको यिनीहरु यो भनेको बोर्ड मात्रै हो यसले यो मेमोरीलाई होल्ड गरेर राख्ने काम गर्छ यसलाई चाहिँ बोर्ड भनिन्छ कुनै पनि इलेक्ट्रोनिक सामानमा तपाईले हेर्नुभयो भने यो माथि आइसी र कम्पोनेन्टहरु हुन्छ यिनीहरु कम्पोनेन्टहरु क्यापेसिटरहरु भयो हैन यो मेमोरीहरु भयो र यो समात्नको लागि यसलाई अब इन्टरनेटली एकअर्कासँग जोडिनु पर्यो नि हैन हो त्यो जोड्नको लागि के हुन्छ बोर्ड भित्रबाट लाइनहरु तारहरु प्रिन्ट गरेर लगेको हुन्छ अब यसको र्यामको टोटल क्यापेसिटी भनेको यो सबै मेमोरी जोडेर जति हुन्छ नि त्यो भनेको यसको टोटल क्यापेसिटी हो अब यो र्यामलाई के भन्ने त सबैले पुरानो र्याम हो यसको नाम हो त एसटी र्याम भन्छ हैन अब यसमा कट कतिवटा भयो त एसटी र्यामको दुईटा यसमा कट भयो कति 2 कट त्यसपछि यो आइसी कस्तो छ आइसी को दुईतिर पिनहरु छ दुईतिर हेर्नुभयो भने के भयो त पिनहरु छ कि छैन यसमा पिन टाइप आइसी दुईटा कट र पिन टाइप आइसी भएको र्यामलाई के भन्ने एसटी र्याम अब यसलाई भोल्टेज कति चाहिन्छ 3.3 भोल्ट required to work यसलाई काम गर्नलाई 3.3 भोल्ट चाहिन्छ अब यो बोर्डमा हामीले हेर्दा कति भोल्ट लेखिरहेछ 2.5 पछि यो त्यो र्याम यो बोर्डमा राख्न मिल्यो त मिलेन 2.5 यहाँ त 2.5 मात्रै दिने भयो यो बोर्डले अब यसमा कट हेर्नुभयो भने कतिवटा छ फेरि एउटा मात्रै कट छ त्यसमा त दुईवटा कट छ पछि कटबाट पनि हामीलाई थाहा भयो र यसको भोल्टेजबाट पनि थाहा भयो चाहिँ यसको लागि त्यो र्याम चाहिँ होइन यो भन्दा अझै पुरानो बोर्ड त्यो बोर्डमा हेर्नुस् त यसमा दुईटा कट छ दुईटाको भोल्टेज हेर्नु त कति लेखिरहेछ त्यसमा त्यो भोल्टेज हेर्नु 3.3 लेखिरा होला यो ठाउँमा लेखेको हुन्छ 3.3 भोल्ट लेखिरा हुन्छ यो र्याम भनेको के भयो त दुईटा कट भएको पिन आइसी यसको माथि जुन मेमोरी आइसी भनेको मेमोरी के हुन्छ दुईतिर पिन भएको हुन्छ पिन टाइप आइसी र 3.3 भोल्ट चाहिन्छ अब यसको स्पिड कति हुन्छ त अब र्यामले के गर्छ डाटा लिने र दिने काम गर्छ यसले लिनु पर्यो हैन सीपीयूबाट लिनु पर्यो फेरि दिनु पर्यो हैन हो त्यो स्पिड भनेको यसको 100 मेगाहर्ज हुन्छ 100 लगभग 100 मेगाहर्ज भन्नाले 1 सेकेन्डमा यसले 100 भनेको मेगाहर्ज भनेको कति भयो 100 मा 3टा 0 हर्ज
तीनटा हैन 6 वटा 0 100 मेगा भनेको 6 वटा 0 अहिले 1 सेकेन्डमा यसले के हुन्छ यतिचोटि डाटा लिन र दिन सक्छ पछि यो स्पिड हुन त धेरै हो तर पनि अहिलेको लागि यो स्लो नै हो यसपछि अब यसको क्यापेसिटी अब यो र्याम हामीले कति जिबी सम्मको राख्न सकिन्छ यसको क्यापेसिटी भनेको 128 MB 256 MB 512 MB यतिसम्म मात्रै पाउँछ 1 GB को यो र्याम बुझ्दैन 1 GB हाल्नु पर्यो भने तपाईले के गर्नु पर्यो 512 को दुईटा हाल्नु दुईटा स्लट छ भने एउटा हाल्न सक्नुहुन्छ पुरानोमा अझै 3 वटा स्लट हुन्छ त्यसमा 3टा छ नि हैन हो 3टा छ भने त्यसमा 3टा हालेर 1.5 GB सम्म अनि यसको म्याक्सिमम हामीले कति हाल्न सक्ने भयो म्याक्सिमम क्यापेसिटी कति 1.5 GB सम्म तपाईले कम्प्युटरमा युज गर्न सक्नुहुन्छ पुरानो कम्प्युटर यसपछि अर्को र्याम भनेको DDR र्याम अथवा DDR1 पनि भन्छ त्यसलाई DDR भने पनि त्यही हो DDR1 पनि हेर्दा सेम यो र यो उस्तै छ नि हैन र यसमा के को फरक छ कटको यसको कटको हेर्नुस् यसमा दुईटा थियो यसमा के छ एउटा मात्रै कट छ अरु सबै कुरा सेम आइसी पनि पिन भकै के भयो 1 कट अनि पिन टाइप आइसी अनि भोल्टेज यसलाई कति थियो 3.3 यसलाई चाहिँ 2.5 भोल्ट अब यसको स्पिड कति छ 100 हैन यसको चाहिँ 200 देखि लिएर 400 सम्म अनि यसको क्यापेसिटी कति छ 128 MB 256 512 हैन यसको 128 256 512 1 GB यो 1 GB सम्म पाउँछ भने 2 GB सम्म युज गर्न मिल्यो यो बुझ्नु यो DDR1 हेरेर र्याम हेरेर पनि तपाईले चिन्न सक्नु पर्यो र यो बोर्ड हेरेर पनि चिन्न सक्नु पर्यो यो कुन र्याम हो जस्तै कसैले यो दियो भने अब यो दुईटा कट छ भने यो SD र्याम भयो एउटा कट छ पिन टाइपको आइसी छ भने DDR1 भयो अनि बोर्डमा के गर्ने भोल्टेज हेर्ने जस्तै कसैले यो बोर्ड रिपेयर गर्न ल्याए यहाँ र्याम छैन भने तपाईले कुन र्याम हाल्नु पर्यो त्यसको लागि अथवा र्याम किन्नु पर्यो भने कुन र्याम किन्नु पर्यो भोल्टेज हेरेर थाहा हुन्छ भोल्टेज कति छ 2.5 भोल्ट 2.5 भोल्ट हो भने DDR र यसमा पिन पनि डिफरेन्ट हुन्छ जस्तै यसको पिन यसमा चाहिँ 168 पिन मात्रै हुन्छ यो र्याममा काउन्ट गर्नुभयो भने 168 हुन्छ अब साइज उत्रै छ हैन तर पिनको थिकनेस बढी छ हैन यसमा अलि के छ कम छ अलि सानो सानो पिन छ यसमा ठुलठुलो पिन छ यसमा कतिवटा पिन हुन्छ 184 DDR यसमा चाहिँ 184 पिन हुन्छ अनि यसमा जति छ यो स्लटमा पनि त्यति नै हुन्छ अनि यसपछि कुन र्याम आयो अब यो दुईटा पनि पुरानै हो DDR1 लाग्ने कम्प्युटर पनि अब खासै भेटिदैन हैन अब थर्डमा भेटिने भनेको के हो त DDR2 र्याम DDR2 भन्नाले यो के छ यसमा कसरी चिन्नुहुन्छ कट त यसमा पनि एउटै छ 1 कट आइसी के छ पिनलेस आइसीमा पिन छ त छैन आइसीमा बल हुन्छ मुनि चाहिँ सानो बलहरु हुन्छ तल जोडेको यो चिन्ने तरिका के भयो 1 कट पिनलेस आइसी हो एउटा कट हो भने ठ्याक्क के बुझ्ने DDR2 र DDR3 मा पनि सेम हुन्छ पिनलेस आइसी हुन्छ कट एउटै हुन्छ कसरी छुट्याउनु त DDR2 हो कि 3 हो भनेर यो छुट्याउनले कटको पोजिसन हेर्नुस् यसमा कट कहाँ छ बीचतिर छ नि हैन 1 कट एट मिडल हैन अनि DDR3 को यता हुन्छ साइड त्यो हेरेर थाहा हुन्छ नभए बाँकी सबै कुरा चाहिँ सेम हो
पिनलेस आइसी भयो। यसलाई भोल्टेज कति चाहियो त? भोल्टेज यसलाई 1.8 भोल्ट चाहिन्छ। कम चाहिने, जति नआयो त्यति एनर्जी कम लाग्ने भयो। अनि स्पिड पनि यसको कति थियो? 400 देखि 200 देखि 400 हैन, यसको 400 देखि 800 मेगाहर्ट्ज। स्पिड पनि के भइरहेछ? बढिरहेछ। जस्तै 1 GB को DDR2 र 1 GB को DDR1 कुन राम्रो, कुन बढी फास्ट काम गर्छ? 1 GB को DDR2 र 1 GB को DDR1। 1 GB नै छ, यो पनि 1 GB, अर्को पनि 2 ले, किनभने यसको स्पिड के भयो? बढी भयो। एनर्जी पनि के छ? कम छ। यो के भयो? राम्रो भयो। तर यो राम्रो भएर यसलाई हामी पुरानो बोर्डमा हाल्न मिलेन। मिल्यो त? मिलेन नि, किनभने यसले त 2.5 भोल्ट दिन्छ र यसको पोजिसन पनि थोरै फरक पर्छ। फरक परेको परेन? कट, यसको कट यहाँ छ हैन, यसको चाहिँ यहाँ पर्यो। यसरी राखे पनि मिल्दैन। अलिकति म्याच भएन नि, यहाँ कट छ, यसको चाहिँ अलिकति यसलाई राख्नै नमिल्ने गरेर बनाएको हुन्छ। एउटा अर्कोमा नराखोस् भनेर नै यो कट बनाएको। एउटा सपोर्ट पनि राम्रो भयो हैन, बीचमा होल्ड पनि भयो र अर्को एउटा अर्कोमा म्याच पनि नहोस्। जबरजस्ती हाल्न खोजे पनि तपाईले हाल्न मिल्दैन। भनेपछि एउटा बोर्डमा लाग्ने र्याम अर्को बोर्डमा तपाईले राख्न सक्नुहुन्न। सेम बोर्ड हो भने मात्रै। अब DDR2 लाग्ने हो भने जुनसुकै DDR2 हाल्न मिल्यो। यसमा पिन कति हुन्छ? 240। यसको पिन हेर्नु भयो भने अझै सानो छ। अझै सानो छ कि छैन? यसमा 240 पिन भएको हुन्छ। यसको क्यापेसिटी यो 512 MB, 1 GB, 2 GB। यो 128, 256 त्यस्तो पाउँदैन। यो मिनिमम पनि 512, 1 GB र 2 GB। तपाईलाई 4 GB हाल्नु छ भने दुईटा 2 GB को हाल्नु पर्यो। एउटै 4 GB को चाहिँ आएन। अर्को के हो त? DDR3 र्याम। DDR3 र्याम भनेको सबै सेम, तर कटको पोजिसन के भयो? साइड। 1 कट एट इन्ड हो, कुनै यता अथवा यता। अब यता फर्कायो भने यता देखिने भयो, यता फर्कायो। अनि त्यसपछि यसको आइसी के भयो त? पिनलेस नै भयो। यसको कटले मात्रै तपाईँ थाहा पाउन सक्नुहुन्छ। पिन फेरि यसमा कति? 240 नै हुन्छ। सबै कुरा लगभग सेम नै हुन्छ, कट मात्रै फरक हुने हो। अर्को फरक भनेको भोल्टेज। भोल्टेज यसलाई चाहिँ 1.5 भोल्ट। अनि स्पिड यसको 800 देखि 1600। यो के भयो त? फास्ट हुने भयो। भोल्टेज पनि कम खाने भयो। क्यापेसिटी यो र्याम भनेको 1 GB, 2 GB र 4 GB सम्म हुन्छ। यसलाई तपाईँ 8 GB सम्म पनि युज गर्न सक्नुहुन्छ। म्याक्सिमम अहिले प्राय चल्ने भनेको DDR3। नयाँ कम्प्युटर जति पनि आउँछ नि, कम्प्युटर, ल्यापटप सबैमा तपाईँले DDR3 र्याम नै भेट्नुहुन्छ। र अब मिनिमम प्राय मान्छेले के गर्छ? 4 GB चाहिँ युज गर्छ नै। 4 GB अथवा 6 GB हो भने 4 GB, 2 GB, 8 GB हो भने दुईटा 8 GB युज गर्छ। बुझ्नुभयो? र्याम भनेको अब हामीले कुन बोर्ड हो, बोर्डमा त भोल्टेज लेखेकै हुन्छ, त्यसबाट थाहा पाउनुहुन्छ। र्याम भनेको अब यो आइसीले, कटले यसरी छुट्याउन सक्नुहुन्छ। बुझ्नुभयो नि? र्याम चिनिहाल्नु भयो। हार्ड डिस्क पनि थाहा पाइहाल्नु भयो होइन? हार्ड डिस्क कति टाइपको हुन्छ र? साटा र पाटा होइन? साटामा के हुन्छ? कुनै पनि हार्ड डिस्कमा दुईटा कुरा लाग्छ। एउटा डाटा केबल र एउटा पावर केबल। पावर केबल कति पिन हुन्छ? 4 पिनको, के अरे यसमा 15 पिनको साटामा चाहिँ, र डाटा केबल चाहिँ 7 पिनको। पाटामा के हुन्छ? डाटा केबल 40 पिनको र पावर केबल चाहिँ 4 पिनको। यो भनेको के हो? पुरानो। यो भनेको के हो त? नयाँ।
अनि डिभिडी पनि सेम, डिभिडी पनि के हुन्छ त सेम, यही नै हो। डिभिडी पनि SATA र पार्ट चाहिँ डिभिडीको तार तपाईँले हार्ड डिस्कमा पनि जोड्नु मिल्छ, हार्ड डिस्कको डिभिडीमा पनि जोड्नु मिल्छ, एउटै हो, केही फरक हुँदैन। सो मेमोरी नर्मली हामीले युज गर्ने भनेको यही तीनटा मेमोरी हो, हार्ड डिस्क, डिभिडी, ऱ्याम। यो तीनटा मेमोरी के हुन्छ कम्प्युटरमा प्राय इन्टरनली युज हुने भयो। अब एक्सटर्नली त पेन ड्राइभहरू यताउति त्यो हाल्नु। अरू अब के पार्ट हुन्छ त कम्प्युटरको, तपाईँले कुन कुन पार्ट बुझ्नुभयो? एउटा SMPS चिन्नुभयो, अर्को हार्ड डिस्क चिन्नुभयो, ऱ्याम चिन्नुभयो होइन, डिभिडी चिन्नुभयो। अब SMPSमा के प्रब्लम आउँछ त्यो पनि थाहा भइसक्यो। SMPSमा के प्रब्लम हुन्छ, कसरी चेक गर्ने, गर्ने होइन, रिप्लेस गर्ने तरिका पनि बुझ्नुभयो। अब हार्ड डिस्क बिग्रियो भने के प्रब्लम हुनसक्छ? डिभिडी बिग्रियो भने त प्रब्लम हुँदैन, त्यो डिभिडी चक्का नचल्ने मात्रै हो होइन, अरू त केही प्रब्लम हुँदैन। हार्ड डिस्क र ऱ्याम मध्ये यो दुईटामा प्रब्लम के हुनसक्छ त? बिग्रियो भने त केही पनि आउँदैन होला। जस्तै हार्ड डिस्क भनौँ, हार्ड डिस्कमा प्रब्लम छ, के भयो भने हार्ड डिस्कमा प्रब्लम छ भन्ने बुझ्ने। कम्प्युटर अन हुँदाखेरि हार्ड डिस्कमा के हुन्छ त, के स्टोर गरिन्छ? प्रोग्रामहरू स्टोर गरेर हुन्छ। एउटा हार्ड डिस्क हो भने हार्ड डिस्क भनेको के हो त? कम्प्युटरमा हामीले जति पनि फाइल स्टोर गर्छौँ सबै कहाँ स्टोर हुन्छ? हार्ड डिस्कमा स्टोर हुन्छ। त्यही भएर हार्ड डिस्कलाई के गरेको हुन्छ? पार्ट पार्टमा डिभाइड गरेको हुन्छ। हार्ड डिस्क कहाँ देखाउँछ तपाईँले? कम्प्युटरमा पुरानो कम्प्युटर हो भने माई कम्प्युटर होइन, नयाँमा हो भने कम्प्युटर मात्रै लेखेको हुन्छ, कुनै कुनैमा PC भनेर लेखेको हुन्छ। अब यो खोल्नु भयो भने के हुन्छ? हार्ड डिस्क भनेर देखाउँछ, त्यसमा के हुन्छ? लोकल डिस्क C, लोकल डिस्क D र लोकल डिस्क E, लोकल डिस्क F, यस्तो देखाउँछ। अब कुनैमा दुईवटा मात्रै हुन्छ, कुनैमा तीनवटा, कुनैमा चारवटा हुनसक्छ होइन। दुईवटादेखि चारवटा प्राय यो पार्टहरू देखिन्छ भने यो सबै के हो त? एउटै हार्ड डिस्क हो। यो चारवटा हार्ड डिस्क होइन कि एउटै हार्ड डिस्कलाई के गरेको? चारवटा पार्टमा डिभाइड गरेको अथवा दुईवटा पार्टमा डिभाइड गरेको। यो डिभाइड किन गरिन्छ? सजिलोको लागि। अब हामीले फाइलहरू स्टोर गर्दाखेरि एउटा फाइललाई, एक टाइपको फाइललाई यहाँ राख्ने, अर्को टाइपको लागि मानौँ अब एउटामा हामीले म्युजिक भिडियोहरू राख्यौँ भने अर्कोमा हाम्रो केही पर्सनल फाइलहरू राख्यौँ, अर्कोमा कम्प्युटरको अब केही इम्पोर्टेन्ट कुराहरू स्टोर गरेर राख्यौँ र एउटामा के गर्नु पऱ्यो? कम्प्युटरको सफ्टवेयरहरू राख्नु पऱ्यो। कम्प्युटर चलाउनलाई सफ्टवेयर चाहिन्छ नि होइन, र सफ्टवेयरलाई कहाँ राख्नुपर्छ त? कुनै एउटामा, चारवटा मध्ये कुनै एउटामा प्रायः सीमा राख्छ। यसमा तपाईँले के राख्नु पऱ्यो? सफ्टवेयर राख्नु पऱ्यो। सफ्टवेयर भनेको सबै जसले कम्प्युटरले चलाउँछ त्यो सफ्टवेयरदेखि लिएर काम गर्ने सफ्टवेयरहरू सबै यसमा राख्नु पऱ्यो। र यो बाँकी तीनटामा के राख्ने? युजर डाटा, युजरको डाटाहरू, युजरको फाइलहरू अरू तीनटामा राख्न सक्नुहुन्छ। चाहिँ हार्ड डिस्कलाई हामीले के गर्नुपर्छ? मिनिमम पनि दुईवटा पार्टमा डिभाइड गर्नै पर्छ, एउटा C अर्को D मा। अब तीनवटा चारवटामा गर्नु भनेको अप्सनल हो, मन लाग्छ भने गर्ने, मन लाग्दैन भने नगर्ने। तर दुईवटामा गऱ्यो भने के भयो त? सफ्टवेयर एक ठाउँमा बस्नुभयो र हाम्रो डाटाहरू के भयो? अर्कै ठाउँमा बस्नुभयो। दुईवटालाई डिभाइड नगरेर सँगै राख्यो भने के हुन्छ? हामीले एउटा मात्रै C ड्राइभ मात्रै राख्यो भने के भयो? तपाईँको डाटा र सफ्टवेयर सबै एकै ठाउँमा बस्नुभयो। अब यहाँ भाइरस छ भने यहाँ पनि जाने भयो, जसले गर्दा के हुन्छ त? कम्प्युटर स्लो हुने, बिग्रिने, चाँडै प्रब्लम आउने हुनसक्छ। अथवा केही मानौँ हामीले आफ्नो डाटा डिलिट गरेर झुकेर सफ्टवेयरै डिलिट भयो भने पनि प्रब्लम हुनसक्छ। त्यही भएर मिनिमम पनि हामीले हार्ड डिस्कलाई के गर्नुपर्छ? दुईवटा पार्टमा डिभाइड गर्नुपर्छ। हार्ड डिस्क should be partitioned in two part. Hard disk minimum pani two part divide. After partition, every part has given a name. सबै पार्टको के हुन्छ? एउटा नेम स्टार्टिङ फ्रम
लेटर सी, सीदेखि सुरु हुन्छ, ए र बी युज हुँदैन। ए बी गर्नको पहिला फ्लपीलाई दिन्थ्यो होइन, त्यहाँबाट ए बी छोडेर सीबाट स्टार्ट हुन्छ, सिडिइएफ यसरी। अब यिनीहरूलाई के भन्ने त, पार्टहरूलाई के भन्ने, यिनीहरूलाई ड्राइभ भनिन्छ। यो सी ड्राइभ, यो डी ड्राइभ, यो ई ड्राइभ, यो चाहिँ एफ ड्राइभ। नाम चाहिँ यस्तो लेखेको हुन्छ, लोकल डिस्क, लोकल डिस्क, लोकल डिस्क। यो चेन्ज गर्न नि मिल्छ, तर तपाईँको यो लेटर चाहिँ चेन्ज हुँदैन। यिनीहरूलाई खास भन्ने के हो त, ड्राइभ, सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ, एफ ड्राइभ। यो नामसँग खासै मतलब हुँदैन, नाम तपाईँले आफ्नै नाम राख्नु हुन्छ। चाहिँ हार्ड डिस्कलाई मिनिमम पनि यसरी पार्टिसन गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि कतिखेर गर्ने हो, गरेर आएको हुन्छ कि हामीले गर्नुपर्छ? आउँदैन, हामीले गर्नुपर्छ। कम्प्युटर फर्मेट गर्ने भन्छ नि, हो प्रोग्रामहरू हाल्दाखेरि यो पार्टिसन गर्नु भन्छ। त्यसमै एउटा स्टेप हुन्छ होइन, हार्ड डिस्कको टोटल मेमोरी देखाउँछ। त्यसमा हामीले न्यू गर्दै अनि कति हाल्ने, जस्तै हार्ड डिस्कमा 500 जिबीको हार्ड डिस्क हो, तपाईँले फर्मेट गर्ने बेला के हुन्छ त, यहाँ न्यू भनेर अप्सन छ। न्यू भन्ने बित्तिकै तपाईँले पुरै 500 देखाउँछ। 500मै एप्लाई गरिदिनु भयो भने एउटा मात्रै बन्यो, तर 500लाई मेटाएर तपाईँले यहाँ हालिदिनु भयो, मानौ 100 जिबी, 100 जिबी हाल्नुभयो हो, 100 जिबी हाल्नुभयो। 100 जिबी हालेर ओके गर्नुभयो भने के हुन्छ, सी ड्राइभ 100 जिबीको एउटा बन्यो। फेरि खाली न्यूमा 400 जिबी देखाउँछ। अनि फेरि तपाईँले के गर्नु पऱ्यो, न्यूमा ल मानौ अब 200 जिबी हाल्नुभयो भने चाहिँ सी 100 जिबीको बन्यो, डी कतिको बन्यो, 200 जिबीको। अझै फेरि तपाईँको 100 कति 300 200 जिबी अझै खाली देखाउँछ। फेरि तपाईँले न्यू गरेर के गर्नु पऱ्यो, अब मैले 3टा मात्रै बनाउने भने जति छ त्यतिमै एप्लाई गरिदिने, 4वटा बनाउने फेरि 100 दिने, अनि फेरि एप्लाई गर्ने। यसरी तपाईँले पार्टिसन गर्नुपर्ने हुन्छ। फर्मेट गर्ने बेला यो एउटा स्टेप यस्तो आउँछ। चाहिँ तपाईँले जति छ त्यसैलाई ओके गर्नु भएन, त्यसलाई अब आफूले कति पार्टमा डिभाइड गर्ने हो त्यो अनुसार। अनि चाहिँ सीलाई मिनिमम पनि तपाईँले 100 जिबी दिनुपर्छ। 500 जिबी हो भने थोरै दियो भने थोरै दिने होइन, नभए 100 जिबीसम्म छोड्दा चाहिँ राम्रो। किनभने अब सीभित्र तपाईँले प्रोग्रामहरू हाल्ने हो नि त, सफ्टवेयर हाल्ने। अब सफ्टवेयर भनेको त लिमिटेड हुँदैन, तपाईँले अब आज थोरै छ भोलि अब धेरै पनि चाहिन सक्छ सफ्टवेयरहरू। त्यो हाल्दाखेरि सीमा ठाउँ छैन भने के हुन्छ, बस्दैन। स्पेसली अब हार्ड डिस्कमा हामीले दुईवटा कुरा राख्ने हो होइन, एउटा सफ्टवेयर र अर्को युजरको फाइल। दुईटा मध्ये इम्पोर्टेन्ट चाहिँ कुन हो, सपोर्ट। यो राख्नुहोस् नराख्नुहोस् कम्प्युटरलाई केही मतलब हुँदैन, तपाईँको फाइलसँग लिनु दिनु नै छैन। यो हामीलाई चाहिने, भिडियो हामीले राखे पनि नराख्ने कम्प्युटरलाई केही फरक पर्दैन। तर प्रोग्राम छैन भने कम्प्युटरले काम गर्न सक्दैन। यो चाहिँ हुनु पऱ्यो। यो तपाईँले डीलाई पुरै खाली राखे पनि केही फरक पर्दैन। सीमा के गर्नु पऱ्यो, यो सफ्टवेयरहरू भर्नु पऱ्यो। अब सफ्टवेयरलाई सीमा मात्रै राख्ने कि डीमा पनि राख्नु मिल्छ? डीमै राख्नु मिल्छ, तर प्रायः सीमै राखिन्छ होइन। चाहिँ सीमै राख्दा राम्रो। अब यो मानव हार्ड डिस्क छैन भने के हुन्छ, सफ्टवेयर छैन हार्ड डिस्क छैन भने सफ्टवेयर आउँदैन। सफ्टवेयर आएन भने के हुन्छ, कम्प्युटर स्टार्ट हुँदैन। चाहिँ कम्प्युटर अनै हुँदैन कि के हुन्छ, अन हुन्छ। भने हार्ड डिस्क छैन भने के प्रब्लम देखाउँछ, डिस्प्लेमा केही देखिन्छ कि देखिँदैन? डिस्प्लेमा हार्ड डिस्क नभएपछि के देखिन्छ, कम्प्युटर अन हुने होइन। कम्प्युटर अन त हुने भयो, हार्ड डिस्क प्रब्लम हो भने पनि। अथवा तपाईँले हार्ड डिस्क निकालिदियो भने कम्प्युटर अन चाहिँ हुन्छ। कम्प्युटर अन हुने, डिस्प्लेमा केही देखिन्छ कि देखिँदैन? डिस्प्लेमा अब हार्ड डिस्क नभए पनि कम्प्युटरको मदरबोर्डमा पनि त एउटा मेमोरी छ नि त, रोम हो। रोमभित्र पनि त एउटा सानो सफ्टवेयर बसेको हुन्छ, बायस। रोमभित्र सब बसेको सफ्टवेयरलाई के भन्छ, बायस भनिन्छ नि। हो त्यो बायस चाहिँ आउँछ डिस्प्लेमा। चाहिँ डिस्प्लेमा के गर्नु पऱ्यो, बायस देखिने, बायस देखिने अन भयो। डिस्प्लेमा के भयो त, बायस पनि आयो। र बायसले के गर्छ, बायसको कामै त्यही हो, कम्प्युटरको मदरबोर्डमा के जोडेको छ त्यो चेक गर्ने हो। अब यसले चेक गर्दा हार्ड डिस्क भेट्दैन, हार्ड डिस्क भेटेन भने यसले के देखाउँछ, इरर देखाउँछ।
बायस देखिने र बायसले बायस कस्तो हुन्छ त कालो स्क्रिनमा सेतो टेक्स्ट कालो स्क्रिन हुन्छ त्यसमा के हुन्छ सेतोले लेखेर केही टेक्स्ट हुन्छ सुरुमा त लोगो पनि आउँछ हैन लोगो त कलरफुलै हुन सक्छ हैन लोगो अनि प्लस कालो स्क्रिनमा यसो सेतोले केही इन्फर्मेसनहरु देखिन्छ त्यो भनेको बायस हो चाहिँ बायस देखिने र बायसले के देखाउँछ त बायसले हार्ड डिस्क इरर वा नो बुटेबल डिस्क पनि भन्छ त्यसलाई बुटेबल भनेको स्टार्ट गर्ने हो जहाँ सफ्टवेयर बस्छ नि हो त्यो विन्डोज बस्छ जहाँ हैन त्यसलाई चाहिँ बुटेबल भन्छ नो बुटेबल डिस्क फाउन्ड नाले बुट गर्ने डिभाइस कम्प्युटरलाई स्टार्ट गर्ने डिभाइस नै भेटेन भनेर भनिन्छ नो बुटेबल डिभाइस फाउन्ड इन्सर्ट बुट डिस्क एन्ड रिस्टार्ट अगेन हो यस्तो मेसेजहरु उनीहरूले बुट डिस्क जोडेर अनि फेरि स्टार्ट गर भनेर मेसेज देखाउँछ चाहिँ यस्तो इरर हो भने स्योर के बुझ्नु पर्यो तपाईले हार्ड डिस्क छैन यो भनेको के हो त केसँग रिलेटेड प्रब्लम भयो त हार्ड डिस्क के गर्ने त यसको सोलुसन कसरी गर्ने यसको सोलुसनको लागि के गर्नु पर्यो त हार्ड डिस्कलाई राम्रोसँग जोडेर हेर्नु पर्यो कनेक्सन इरर पनि तारहरु छुटिएको हुन सक्छ पावर छुटिएको हुन सक्छ पावर नगएको हुन सक्छ एसएमपीएस मा 5 भोल्ट आएको छ कि छैन यसमा कुन जान्छ हार्ड डिस्कमा यो तार लाग्छ हार्ड डिस्कमा चाहिँ हार्ड डिस्कलाई कति भोल्ट गइराछ हार्ड डिस्कलाई रातोले 5 भोल्ट पहिलोले 12 भोल्ट 12 भोल्ट र 5 भोल्ट गयो कि धेरै पो जान्छ अनि नम्बर 1 के गर्नु पर्यो चेक पावर केबल पावर सप्लाई टु हार्ड डिस्क हार्ड डिस्कलाई पावर सप्लाई चेक गर्नु पर्यो यो ठीक छ भने अर्को के चेक गर्नु पर्यो तपाईले चेक डाटा केबल पावर ठीक छ तर डाटा केबल राम्रोसँग जोडिएको छैन भने पनि प्रब्लम हुन सक्छ चेक डाटा केबल अफ हार्ड डिस्क डाटा केबल कहाँ जोडिन्छ हार्ड डिस्क र मदरबोर्डको बीचमा जोडिन्छ पावर केबल भनेको कहाँ जोडिन्छ त एसएमपीएस टु हार्ड डिस्क डाटा केबल कहाँ जोडिन्छ त हार्ड डिस्क टु मदरबोर्ड यिनीहरु चेक गर्नु पर्यो भएन भने रिप्लेस केबल भन्नाले डाटा केबल पावर त भोल्टेज चेक गरेपछि तपाईले थाहा हुन्छ है भोल्टेज यसमा प्रब्लम छ कि छैन त्यो त मल्टिमिटर चेक गरेर पनि थाहा हुन्छ तर डाटा केबल बिग्रेको तपाईले थाहा हुँदैन के गर्ने अर्को केबल राम्रो केबल जोडेर हेर्नु यो जोडेर हेर्दा पनि काम गरेन भने के बुझ्नु पर्यो तपाईको हार्ड डिस्कमा केही प्रब्लम छ त्यसपछि के गर्ने कुनै बेला अब सफ्टवेयर उडेर पनि त्यस्तो प्रब्लम हुन सक्छ भने कम्प्युटरलाई के गर्नु पर्यो फर्मेट गर्नु पर्यो कम्प्युटर फर्मेट गर्न ट्राई गर्ने फर्मेट गर्दा हार्ड डिस्क देखाएन भने त्यो स्योर भयो त हार्ड डिस्क गयो यो सबै गरेपछि पनि काम गरेन भने के गर्नु पर्यो रिप्लेस फर्मेट गर्दा सीमा यो पार्टिसन गर्नुको फाइदा त्यही हो कि तपाईले फर्मेट गर्दा अब तपाईको फाइल यहाँ छ युजर फाइल अब यो फर्मेट गर्दा तपाईले यो मात्रै उडाउनु भयो भने यो त गएन नि तर एउटै छ भने त यो उडाउँदा त तपाईको सबै भयो त्यो पनि बेनिफिट भयो फर्मेट गर्दा तपाईको आफ्नो डाटा लस भएन आफ्नो डाटा सेभ गर्दा जहिले पनि के गर्ने सीलाई छोडेर अर्कोमा गर्ने तपाईले डाटा नै सीमै सेभ गर्नुभएको भने त फर्मेट गर्दा जानु बुझ्नु हार्ड डिस्क प्रब्लम भयो भने यो तरिकाबाट तपाईले चेक गर्न सक्नुहुन्छ यो चाहिँ मेन धेरै जसो कनेक्सन प्रब्लम हो कहिलेकाहीँ डाटा केबल प्रब्लम हुन्छ कहिलेकाहीँ त्यो सफ्टवेयर उडेर प्रब्लम हुन्छ अब सबै ठीक छ भने हार्ड डिस्क गयो भने त हेर्नु पर्यो हार्ड डिस्कको खासै रिपेयर हुँदैन हार्ड डिस्कमा रिपेयर गर्ने भनेको अब यो भित्र चाहिँ एउटा चक्का हुन्छ ठुलो हैन मेटलको यो बाहिर यो बोर्ड हो अब बोर्ड तपाईले अब फेर्न पाउँदैन यो बोर्ड खोल्ने यहाँको कम्पोनेन्टहरु कुनै बिग्रेको छ भने त्यो चेक गर्ने त्यो भनेको नर्मल त्यो क्यापेसिटरहरु त्यस्तै हो त्यो खासै बिग्रिदैन त्यही पनि एकचोटी चेक गर्ने भयो भने भयो नभए चाहिँ हार्ड डिस्क चेक गर्नुपर्छ यो झर्यो खस्यो भने पनि यसको
यसमा इरर हुन्छ बुझ्नु भएन अर्को मेमोरी के हो त ऱ्याम ऱ्याम बिग्रियो भने के हुन सक्छ ऱ्याम बिग्रियो भने काम गर्ने ठाउँै बन्द हुन्छ ऱ्यामले के गर्ने हो जस्तो कम्प्युटरमा के हुन्छ सबभन्दा माथि सिपियु हुन्छ सिपियुले के गर्छ कुनै पनि इनपुट लिन्छ तपाईले किबोर्ड अथवा कहीँबाट तपाईले इन्फर्मेसन दिनुहुन्छ नि कहाँ जान्छ सिपियुमा जान्छ सिपियु भनेको काम गर्ने मान्छे हो काम गर्ने मान्छे जस्तो हो अब यसले काम गर्नलाई ठाउँ चाहियो नि त कुनै ठाउँमा उसले आफ्नो कामलाई राखेको जस्तै म लेखिरहेको छु होइन मैले यो कपीलाई कहाँ राखिरहेको छु टेबलमा राखिरहेको छु कि छैन त्यो टेबल त चाहियो नि मलाई लेख्नलाई त्यो टेबल भनेको के हो त ऱ्याम हो भनेले उसले लिएको डाटालाई कहाँ राख्छ त यहाँबाट डाटाहरू सबै कहाँ गरिदिन्छ ऱ्याममा गरिदिन्छ ऱ्यामबाट कहाँ जान्छ त्यसले डिस्प्लेमा पठाइदिन्छ ऱ्यामबाट बल्ल त्यो डाटा कहाँ जाने हो त डिस्प्लेमा काम उसले गर्छ काम गरिसकेपछि कहाँ गरिदिन्छ भनौँ न हार्ड डिस्कबाट तपाईँले गीत प्ले गर्नुभयो तपाईँले इनपुट दिनुभयो सिपीलाई म्युजिक प्ले गर भनेर कमान्ड दिनुभयो उनीहरूले के गर्छ हार्ड डिस्कबाट सङ अथवा भिडियो लिएर त्यो उसले कहाँ गर्छ ऱ्याममा राख्छ ऱ्याममा राखेर प्ले गरिदिन्छ प्ले गरेपछि त्यो ऱ्याममा राखेको कुरा कहाँ देखिन्छ त डिस्प्लेमा देखिन्छ यहाँ गएको कुरा यस ऱ्याममा गयो भने बल्ल डिस्प्लेमा आउने हो पछि यो भएन भने के हुन्छ त काम गर्ने डिस्प्लेमा केही देखिन्छ र देखिँदैन यसले लियो र अब राख्ने कहाँ त यो बिग्रेको छ भने राख्ने ठाउँ भयो नि डिस्प्लेमा यहाँ नआएसम्म कुनै पनि कुरा डिस्प्लेमा देखिँदैन यसको प्रब्लम के हुन्छ त डिस्प्ले नदेखिने नो डिस्प्ले नो डिस्प्ले आयो भने यसले गर्दा मात्रै हुँदैन सिपियुले काम गरेन भने के हुन्छ डिस्प्ले आउँछ त यसले लियो अब यसले लिँदै लिएन भने यहाँ कसले राख्ने यसले लिएर यहाँ राख्ने हो नि त यो बिग्रियो भने पनि नो डिस्प्ले यो बिग्रियो पनि नो डिस्प्ले यो बिग्रियो पनि तर नो डिस्प्ले आयो तर अनि के आयो 3 बिट कोड 3 चोटि बिप आयो भने कम्प्युटर तपाईँले अन गर्नुभयो अन गर्दाखेरि डिस्प्लेमा केही पनि आएन बायस पनि आउँदैन केही पनि आउँदैन र कम्प्युटरमा के हो 3 चोटि आवाज आयो 3 चोटि बिप साउन्ड आयो भने के बुझ्ने त ऱ्यामको प्रब्लम 3 बिप भनेको के हुन्छ त ऱ्यामको प्रब्लम हुन्छ नो डिस्प्ले प्लस 3 बिट कोड यो भनेको के हो त आवाज चाहिँ कस्तो चाल्ने यो भन्नाले यसबाटै आवाज हुन्छ यो मदरबोर्डमै तपाईँले एउटा स्पिकर हालेको हुन्छ स्पिकर भने त्यहीँभित्र यो स्पिकर हो होइन यसले कोड बिप त्यस्तो गराउँछ 3 चोटि बिप दिन्छ 3 चोटि बिप आयो भने ऱ्याम बिग्रियो यसलाई के सोल्युसन के गर्ने त कसरी बनाउने नम्बर 1 क्लिन गर्नु पर्यो लुज भएर पनि हुनसक्छ क्लिन एन्ड फिट प्रोपरली मिलाएर जोड्नु पर्यो नम्बर 2 रिप्लेसले गर्नु पर्यो नम्बर 3 के हुनसक्छ रिप्लेस गरेर पनि काम नगर्न सक्छ तपाईँको केमा प्रब्लम हो ऱ्याममा प्रब्लम होइन अब कहाँ प्रब्लम हो त बोर्डमा तपाईँको बोर्डमै समस्या छ अथवा अरू प्रब्लम हुनसक्छ सिपियु बिग्रेको हुनसक्छ तर बी पायो भने त ऱ्यामकै हुन्छ होइन ऱ्यामकै हो भनेर थाहा हुन्छ चाहिँ अब बोर्ड प्रब्लम नै हो बिप नआएर नो डिस्प्ले आइरहेछ भने सिपियु पनि हुनसक्छ यो बोर्ड गएर पनि हुनसक्छ ऱ्याम गएर पनि हुनसक्छ बुझ्नु यसको स्पेसली क्लिन र राम्रोसँग जोडेपछि 80-90% हुन्छ चेन्ज गर्ने पार्ट्सहरू प्रायः तपाईँले सबैले चेन्ज नै गर्नुपर्ने हुन्छ पार्ट्सहरू रिपेयर गर्ने भनेको बोर्डमा प्रब्लम आयो बोर्डको लागि त हामी पछि गर्छौँ होइन जस्तो बोर्ड भन्नाले अब यसको वरिपरिको कम्पोनेन्टहरू हेर्नु पऱ्यो अब यसले भोल्टेज यति 2.5 पाउने हो त्यो भोल्टेज आयो कि आएन त्यो हेर्नु पऱ्यो होइन भोल्टेज आएन भने त ऱ्याम आउनै हुँदैन आउनु भएन काम गर्दैन अब भोल्टेज आएर पनि काम गरिरहेको छैन भने अब यो कम्पोनेन्टहरू यहाँको यो यस्तो सानो पार्टहरू छ नि यिनीहरू बिग्रिन सक्छ त्यो बोर्डको हामी पछि पर्छ बुझ्नु भयो नि